कांतिपुर टेलीविजन। ब्रॉट टू यू बाय डावर अनमोल सिल्की ब्लैक शैम्पू, सौंदर्य अनमोल, डावर अनमोल। नमस्ते, हेर्नु न, आज मेरा घरमा म एक्लै छु। पहिल्यै भनिहालेँ कि हेर्नु मन थामिँदैन। अब मेरा घरभन्दा बाहिर धेरै पाहुनाहरू हुनुहुन्छ, जहाँ चाहिँ एकदम रमाइलो विभिन्न चिने जानेका अनुहारहरू छन् अरे त्यहाँ। अब हामी पनि जाने हो त्यहाँ। मलाई नि यस्ता कहाँ बस्नु मन लाउँछ र त्यो धेरै कलाकार भएकै ठाउँ बस्नु मन लाउँछ। सबैले चिने हिरो हिरोइन देख्न पाइन्छ, अनि ठुला ठुला मान्छेहरू, अनि त्यहाँ चाहिँ एउटा विशेष मान्छे पनि आउँदै हुनुहुन्छ अरे, विशेष अतिथि। उहाँको भनौँ हाम्रो माओवादी कमरेडका अध्यक्ष, ए के भन्छ, यो मिलाउन जान्दिनँ फेरि मैले, प्रचण्डजी आउँदै हुनुहुन्छ अरे। अब त्यही भएर म पनि अब त्यतै जाँदैछु। एकैछिन त्यहाँ के हुँदैछ हेर मै त। यति धेरै कलाकारलाई देखेको सायद मेरो नि पहिलोपटक होला। यति खुसी लागेको होइन, जुन अनुहार हेरो चिने जस्तै लाउने, जुन अनुहार हेरो चिने जस्तै लाउने, अनि मुसुक्क हाँसो उहाँहरूले नचिन्ने, कति पिर लाउने त्यो देख्छ मैले चाहिँ। अब के गर्नु, अब उहाँहरूसँग भेटघाट भयो, सबैसँग भेटघाट भयो, रमाइलो भयो। अब उहाँहरूका भाषणहरू कुराहरू पनि सुन्ने मौका पाइयो, दिदीबहिनीहरूसँग नि भेट भयो। जल्दी याद आइन्छ अझै पनि मलाई त। यो हाम्रो यो प्रोग्राम चाहिँ गत सोमबार चाहिँ प्रज्ञा प्रतिष्ठानमा आयोजना भएको थियो। यो चलचित्र कर्मीहरूले चाहिँ आयोजना गर्नुभएको रहेछ, अनि त्यहाँ चाहिँ हामी पनि पुग्यौँ। अनि हामीले चाहिँ त्यहाँ कलाकारहरू जति पनि जम्मा हुनुभएको थियो उहाँहरूलाई सोध्यौँ कि तपाईँहरू आज प्रज्ञा प्रतिष्ठान किन आउनुभएको, हेरौँ उहाँहरूले के भन्नुहुँदो रहेछ। यो हाम्रो जनता, यो गणतान्त्रिक एउटा मोर्चा, चलचित्रकर्मीहरूको मोर्चा गठन भएको जानकारी पायौँ, निम्तो पनि आएको थियो होइन। अनि यो एउटा हामी चलचित्रकर्मीहरूलाई एउटा नौलो एउटा आयाम थपियो कि नौलो एउटा स्वर्ण आयाम थपिन्छ कि भन्ने आशमा, एउटा के कुरो नौलो कुरो आउँछ भन्ने त्यो प्रसङ्गमा आएको हौँ। हाम्रो जनमुक्ति चलचित्रकर्मीहरूको निमन्त्रणामा आएको। आज एउटा मिटिङ राखिएको थियो, जसमा चाहिँ अहिले गणतान्त्रिक मोर्चाको साथीभाइहरू र माओवादीसँग आबद्ध जनसांस्कृतिक महासङ्घ भन्ने रहेछ, उहाँहरूले एउटा गोष्ठी राख्नु भएको थियो भेला भनेर, त्यसमा मलाई आमन्त्रण गरिएको थियो, म आएको। मलाई म भर्खर आएको, मलाई के पनि थाहा छैन के भइरहेको भित्र। म पाउन गरेर हेर्न आएँ। म आज वृहत सभा रहेछ हाम्रो कलाकारहरूको होइन, कलाकर्मीहरूको, त्यसले मैले पनि भाग लिने मौका पाएँ, खुसी लाग्यो मलाई। आज बोलाइएको चाहिँ के थियो भने, नेपाली चलचित्र उद्योगको एउटा समस्याहरूको बारेमा, यसको अब गिर्दो अवस्थाबाट यसलाई चाहिँ कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा एउटा छलफल गर्ने, एउटा अन्तर्क्रिया गर्ने, अनि कमरेड प्रचण्ड लगायत विभिन्न नेताहरूले चलचित्रकर्मीहरूलाई अथवा चलचित्र उद्योगलाई एउटा सम्बोधन गर्ने कुराहरू, उहाँका कुराहरू सुन्ने, अथवा चलचित्रकर्मीहरूले आफूलाई परेको कुराहरू एउटा सुनाउने र उहाँहरूको कुरा सुन्ने एउटा वातावरण को एउटा आयोजना गरिएको छ भन्नेको लागि बोलाइएको थियो, त्यसको लागि आयो। एउटा गणतन्त्रमा विश्वास राख्ने कलाकर्मी र त्यसका पक्षधरहरूबिच एउटा अन्तर्क्रिया कार्यक्रमको लागि आएको। या अब के हो, के रहेछ यहाँ भनेर, जुन गणतन्त्र मोर्चा चलचित्रकर्मीको भेला छ, त्यसमा चाहिँ म पनि सहभागिता जनाउन आएको, चलचित्रकर्मी भएको नाताले। ब्रट टु यु बाई डावर अनमोल सिल्की ब्ल्याक स्याम्पू, सौन्दर्य अनमोल, डावर अनमोल।
सानो छुट्टीपछि कार्यक्रममा स्वागत छ। हाम्रो आजको कार्यक्रममा विशेष के छ भनेदेखि एउटा विशेष कुराहरू पनि छ, एउटा विशेष पाहुना त के भन्यो, अब उहाँहरूलाई बाटा छोपेर भेट्दा हो, अब कार्यक्रममा आउनुभएको थियो अनि त्यसपछि मैले जानै दिइनँ एकैछिन बानी मसँग कुरा गर्नुपर्छ भनेर, अनि 10 मिनटका लागि आउनुभयो त 5 मिनट चाहिँ सुरेश अधिकारीजी हाम्रो सङ्गीतकार हुनुहुन्छ नि उहाँको भाषण सुन्दा ठिक्क भयो, अनि त्यो रह्यो 5 मिनट, 5 मिनट 4 मिनट अब हाम्रो कमरेडजीले नै भाषण दिनुभयो, बाँकी रह्यो 1 मिनट, अब 1 मिनट पवनकरले कति प्रश्न सोधि होली कति उत्तर दिनुभयो होला उहाँले, अब त्यही पनि 1 मिनटको सट्टा मैले 3 मिनट 4 मिनट लिएकी छु, अब माफ पाऊँ के हो र कहिलेकाहीँ हुन्छ क्या यस्तो। अब सुरेश अधिकारीजीको भाषणको नि अलिकति कुरा जोड्न परौँ मैले, किनभने त्यहाँ रमाइलो भयो त उहाँको, उहाँले सुरुमा जुन सम्मान गर्नुहुन्छ नि प्रमुख अतिथिज्यू के भनेर सम्मान गरिन्छ नि त्यतिखेर उहाँले भन्नुभयो, आज यस चलचित्र कर्मीको भेलालाई शोभा बढाइदिन पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू नेकपा एमालेका अध्यक्ष कमरेड प्रचण्डज्यू। सुरेशजीको भाषण सक्यो, त्यसपछि पालो आयो हाम्रो कमरेड प्रचण्डजीको पालो आयो, अनि उहाँहरूको भाषण त ओहो, मान्छेहरू जनताहरू किन उहाँका भाषण सुन्न जान्छन् भनेको त त्यही भएर रहेछ, यति मिठा मिठा कुरा गर्ने, यति मिठा भाषण गर्ने कि मैले त अझसम्म यस्ता भाषण सुनै थिइनँ, उहाँकै पहिलो भाषण सुनेको, ओहो मलाई त असाध्यै राम्रो लाग्यो, कति गफ गर्न जान्ने नेताहरू अब यस्तै हुन्छन् भन्थे है छ। मान्छेको जीवनमा सबभन्दा प्रभावित पार्न सक्ने कलाकार हुनुको नाताले मैले भने सुरुमै मलाई असाध्यै मनपर्ने तपाईँ कलाकारहरू मैले देखिरहेको छु, म भावुक पनि छु, मैले मञ्चमा असाध्यै मनपर्ने मेरा चाहिँ आस्थाका कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग म बसेर धेरै कुरा गर्न बाँकी छ, तर फेरि पनि मैले अहिले समय अभावको कारणले के भन्छु भने तपाईँहरूको प्रतिभा तपाईँहरूको कलाले नयाँ नेपाल बनाउने सबभन्दा प्रभावशाली सबभन्दा आकर्षक र सबभन्दा संवेदनशील भूमिका खेल्न सक्छ, त्यसकारण म हाम्रो पार्टी जो रगतसँग लतपति नै तपाईँहरूको अगाडि उभिन आइपुगेको छ, असाध्य भावनात्मक अनुभूतिको साथ तपाईँहरूको अगाडि खडा छ, त्यो नयाँ नेपाल निर्माण गर्ने क्रममा तपाईँहरूको प्रतिभा र संवेदनशीलतालाई नेपाल र नेपाली जनताको युग युगसम्म जाने एउटा विकास प्रक्रियाको थालनी गर्ने काममा सदुपयोग गर्न गर्नुपर्ने सबै प्रकारको सहयोग सबै प्रकारको अन्तर्क्रिया गर्ने प्रतिबद्धता व्यक्त गर्दै म अहिले बिदा हुन्छु, हस्त धन्यवाद। कमरेडजीको भाषण चलिरहेको थियो, मलाई टेन्सन भन्छन् नि हो टेन्सन हुन थाल्यो क्या, किनभनेदेखि अब 5 मिनट त सुरेश अधिकारीजीले खाइसक्नुभयो त्यो बोलेर भाषण दिएर, अब उहाँको नि 4 मिनट भइसक्यो त्यो, अनि मलाई पिर्लाएन त नि, यति दुःख गरेर उहाँ प्रज्ञा प्रतिष्ठानमा प्रचण्डजीको इन्टरभ्यू लिन जाने भनेर गएको, अब भाषणैमा समय सकियो, फेरि भरे कता बालुवाटा र शान्तिको लागि कुरा गर्न जानु छ भन्नुभयो त्यो शान्तिको लागि हो कि के समस्या समाधानका लागि प्रधानमन्त्रीजीसँग, अनि मलाई चिन्ता हुन थाल्यो, त्यसपछि मैले केही सुन्न छाडेँ कुराहरू, अब अनि मेरा मना फुलतुली हुन थालो के अरे, अब मैले नलिकन जान पाउने भए ल भनेर पिर्लाउन थालो, यसो उता हेरेको त बादलजी हुनुहुँदो रहेछ, बादलजीलाई अब नडाँटिकन भन्न परो के अरे क्यानेर है, कति ह्यान्डसम हो बादलजी। ल अब धेरै कुराहरू गर्न चाहन्न, अब त्यसैमा पनि अब उहाँले जति समय दिनुभएको छ अब त्यही समयमा मैले पनि सक्दो भरपूर मेहनत गरेर उहाँलाई सोध्ने प्रयास गरिछु, अब के सोधौँ के सोधौँ, त्यति ठुला मान्छे अगाडि पढ्दाखेरि त सातो पुत्लो जाने रहेछ, के को सोध्न आऊ त, त्यही पनि लरबराई बराई सोधेकी छु, एकैछिन हेरिहालौँ न त। तपाईँलाई हेर्दा हेर्दा आँखा पाटिसके जाने कुरा गर्नुहुन्छ अहिले, अनि म चाहिँ देशकै निम्ति हामी सबैको निम्ति जाँदैछु, म अरू केहीको निम्ति जाँदै छैन। नयाँ नेपाल भनेको कस्तो हो र? नयाँ नेपाल भनेको यो देशका 2,50,00,000 जनतालाई मालिक बनाउने, सामन्त फटाहरूलाई चाहिँ मालिक हुन नदिने, तिनै मालिकबाट तल झार्ने, त्यही हो नयाँ नेपाल। अब त्यो उनीहरूमा भर पर्छ, त्यो चाहिँ झरेर बस्न माने भने बसुन्, हामी अमानवीय तरिकाले कसैमाथि नि व्यवहार गर्न चाहँदैनौँ,
तर उनीहरूले अब बदमासी गर्न खोज्यो भने लखेट्ने मात्रै होइन अरू पनि के हुन्छ पितै मात्र जनताले गर्ने हो त्यो हामीले गर्ने होइन नि जनताले जे चाहिँ सजाय दिनुपर्छ त्यो जनताले फैसला गर्छ हिरो हिरोइन प्राय सबैलाई मन पर्छ तपाईँले त्यही सोध्नुहुन्छ कि भने डराएको थिएँ सोधिहाल्नु भयो तपाईँ त्यो धेरैचोटि उत्तर दिइसकेको छु म अहिले दिन चाहन्न म एउटै भनिहालेँ मैले धेरैचोटि भनिराखेको छु आजभोलि यहाँ आएपछि त हेर्न पाएको छैन मैले योभन्दा अगाडि चाहिँ केही फिल्महरू हेर्थेँ म चाहिँ अब एक दुईवटाको नाम भन्दा पछिल्लो फिल्म त मैले हिन्दी नै हेरेको हो मैले धेरैचोटि भने पनि छु रङ दे बसन्ती भन्ने हेरेको थिएँ क्या मैले तपाईँलाई जे इच्छा लाग्छ त्यही लाउनुहोस् हाम्रो केही त्यस्तो ऊ छैन त्यो चाहिँ लगाउने कुरामा स्वतन्त्रता मानिसहरूको आफ्नो हुन्छ तपाईँलाई इच्छा लागेको तपाईँ लगाउनुहोस् त्यही तपाईँलाई राम्रो हुन्छ तपाईँलाई इच्छा लागेको छ भने त्यो पनि पाउनुहुन्छ त्यसो गर्नुभयो भने तपाईँले लगाउनु भएन र मैले तपाईँलाई अन्यथा ठान्दिनँ फोटो गर्नु अब आजै टुङ्ग्याउने विचारमा छौँ हामी आज बेलुकासम्म कमसेकम 8-9 बजेसम्म भए पनि नेपाली जनतालाई अब शान्ति भयो भन्ने विश्वास दिलाउन चाहिँ हामी तयार छौँ त्यही कारण मलाई जान हतार भएको छ त्यही कामको निम्ति मलाई लाग्छ हो ल तपाईँहरू सबैको यो बल प्राप्त भयो नि त अहिले यति चाहिँ कुराकानी भयो तपाईँहरूको चाहिँ यो ऊर्जा लिएर यो बल लिएर म जाँदैछु बालुवाटार मलाई लाग्छ आज बेलुकासम्म केही न केही चाहिँ निधो बन्छ शान्ति ल्याउनुहुन्छ ल धन्यवाद Brought to you by Dabur Anmol Silky Black Shampoo Saundarya Anmol Dabur Anmol सानो छुट्टीपछि कार्यक्रममा स्वागत छ अब हामी हेर्नुहोस् यति धेरै कुराहरू देखायौँ यति धेरै कुराहरू भन्यौँ चिठी पत्र चाहिँ पठाउन नबिर्सिनु होला तपाईँका चिठी पत्र माया बिना त लङ्गडो भन्छ क्या क्यार्ने हो अब लट्ठी झट्टी पनि पाइन्न काठमाडौँमा अब लङ्गडो हुने इच्छा छैन जसरी भए पनि पठाउनु होला अब क्यार्नु खुसी लाउँछ पढ्दाखेरि रुन मन लाउँछ अब त्यस्तै हो भने अब धेरै मायामा कि रुइन्छ अरे कि हाँसिन्छ अरे भन्थ्यो त्यही भएर होला अब हामीले चाहिँ त्यही बेलामा चाहिँ प्रज्ञा प्रतिष्ठानमा जति पनि कलाकारहरू उपस्थिति हुनुभएको थियो उहाँहरू केहीलाई चाहिँ अब उहाँहरू क्यामेरादेखि त भाग्नुहुन्छ यस्तै त छ नेपालमा यही दुःख लाउँछ क्या अब उहाँहरू केहीलाई केही कलाकर्मीहरूलाई हामीले सोधेका थियौँ कि गणतन्त्र भनेको के हो मलाई अझसम्म थाहा छैन उहाँहरूलाई थाहा छ कि एकैछिन हेरौँ त अब वास्तवमा भन्नु जनताले शासन गर्ने तन्त्रलाई गणतन्त्र भन्छ जस्तो लाग्छ मलाई गणतन्त्र भनेको चाहिँ हाम्रो आफ्नो निजी अधिकार हो होइन हिजोसम्म हामी दासको रूपमा थियौँ गणतन्त्र आयो भने चाहिँ हामी स्वयं मालिक हुन्छौँ गणतन्त्र भनेको के भनिदिनु न मलाई गणतन्त्र भनेको रिपब्लिक जसमा राजा रहँदैन देशमा जसमा जनताको सम्पूर्ण शासन हुन्छ राजा बिनाको लोकतन्त्रलाई गणतन्त्र भनिन्छ अब गणतन्त्र भनेको के हो भन्ने कुरो अब सबैले जे जे पनि त्यही हो गणतन्त्र भनेको समूल रूपमा समष्टि रूपमा मेरो विचार हो मैले बुझेअनुसार चाहिँ जनताको एउटा राज टोटली जनताको राज भएको व्यवस्था होला सायद त्यो चाहिँ वास्तवमा हामी चाहिँ म चाहिँ संघीयतन्त्र भनेको के हो चाहिँ बुझ्छु होइन गणतन्त्र भनेको म प्रायः बुझ्दिनँ प्रायः म चाहिँ यो बुझ्न आएको वास्तवमा म चाहिँ यो के रहेछ भन्ने कुरो बुझ्न आएको अब बुझ्दैछु म बिस्तारै त्यही बुझ्न आएको खास भन्यो भने किनभने एक्चुअली के हो भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा भएन होइन र त्यही बुझ्न पनि आएको मैले वास्तविक त्यति राम्रोसँग मैले बुझिरहेको छैन बुझ्ने मौका पाइनँ किनभने अलिक कम जस्तो प्रचण्डजीले भाषण दिनुभयो त्यसमा एकदमै खुसी भयो भोलिको चलचित्र उद्योग कस्तो हुनुपर्छ भोलिको नेपाल कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले राम्रोसँग बुझेँ तर गणतन्त्र वास्तविकता चाहिँ के हो भन्ने कुरा अहिले म अलि राम्ररी बुझेर म फेरि नेक्स्ट टाइम तपाईँलाई भनौँला नि हे मेरा प्यारा कलाकारहरू तपाईँहरूलाई त गणतन्त्रका बारेमा धेरै थाहा रहेछ मलाई त त्यति नै थाहा छैन यतिजनासँग इन्टरभ्यू लिएँ सोधेँ
अझसम्म मलाई गणतन्त्र भने के हो थाहा थिएन. र ठिकै छ, अलिअलि राजनीतिका चासो राख्नु, ज्ञान राख्नु राम्रै कुरा हो. नेपालका गहना भन्छन् कलाकारलाई, यदि त राख्न परेको नि होइन र. अब यसपछि हामीले फेरि के सोधित्यौँ भनेदेखि, अब कमरेड प्रचण्डजीले चाहिँ तपाईँहरूका लागि, चलचित्रकर्मीका लागि के भन्नुभयो त भनेर उहाँहरूलाई सोधित्यौँ. हेर्नु त के भन्नुभयो रहेछ प्रचण्डजीले चाहिँ नि, त त्यही हो. अब हामी जुन एउटा चलचित्र उद्योग एउटा धराशयी अवस्थामाबाट गुज्रिरहेको छ भन्ने कुरो उहाँले पनि महसुस गरिराख्नु गरेको एउटा हामीले पायौँ. त्यो हाम्रो लागि ज्यादै खुसीको कुरो हो, किनभने एउटा नेतृत्ववर्गले चाहिँ नि त्यो कुरोलाई महसुस गरिएको छ भने भोलि उहाँहरूले चलचित्र उद्योगलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गर्ने र एउटा यसको एउटा दयनीय अवस्थाबाट यसलाई उकास्नमा चाहिँ उहाँहरूले पनि एउटा दृष्टिहरू, उहाँहरूले पनि एउटा भिजन दिनुहुन्छ होला. त्यसबाट चलचित्रकर्मीहरू हामी आशावादी भएका छौँ. उहाँले हामीलाई आश्वासन दिनुभएको छ, तर अहिले पुरा दिनुभएको छैन. फेरि अर्को वार्तामा हामीसँग फेरि अर्को वार्ता गर्नुहुन्छ अरे उहाँले. त्यसलाई सबै सुनेपछि म तपाईँलाई फेरि भन्छु. प्रचण्डजीले अब नयाँ नेपालको निर्माणको सँगसँगै सिनेमा क्षेत्रमा पनि नयाँ नौलो सोच, नौलो प्रवृत्ति, नौलो प्रविधिबाट हामीले अन्य मुलुकहरूको तुलनामा अझ राम्रो चलचित्रहरू बनाउन म, मेरो पार्टी र हाम्रा कार्यकर्ताहरू जुन जोस जाँगरले जनयुद्धमा लाग्यौँ, त्यस्तै नयाँ नेपालको निर्माणको बेलामा चलचित्र क्षेत्रमा पनि त्यस्तै नवजागरण म फैलाउँछु भनेर उहाँले प्रतिबद्ध व्यक्त गर्नुभयो. राम्रो कुरा भन्नुभयो, भाषणमा राम्रो कुरो भन्नुभएको छ. अब यथार्थमा हेर्न बाँकी छ. जुन रूपबाट, जुन उमङ्ग, जुन जोसमा उहाँले हामी चलचित्रकर्मीहरूलाई एउटा राम्रो आश्वासन दिनुभएको छ, अब उहाँको हातमा बागडोर गएपछि यथार्थमा सबै चलचित्रकर्मीहरूको कुराहरू, समस्याहरू समाधान गर्नुभयो भने यो अहिले बोलेको भाषणले चाहिँ सार्थकता पाउँछ. अध्यक्ष प्रचण्डजीले जुन भन्नुभयो होइन, नौलो नेपालको सिर्जना भएको छ, उहाँले बडो भावनात्मक कुरा गर्नुभयो. जङ्गल बस्दाखेरि, रगतमा पोतिएर हिँड्दाखेरिको कुरा गर्नुभयो. त्यो बेला पनि चलचित्रकर्मीलाई उहाँले कति माया गर्नुहुन्छ भन्ने कुरा आज उहाँले प्रत्यक्ष भन्नुभयो, सुन्न पाएँ, खुसी लाग्यो. होइन, एउटा चलचित्रकर्मी भएको नाताले यो नौलो नेपालमा, नौलो नेपाल सँगसँगै नौलो चलचित्रकर्मीहरूको एउटा जमात पनि फेरि आएको पनि थाहा भयो. यसबाट पनि खुसी लागेको छ कि जहाँसम्म मलाई विश्वास छ, यो नौलो नेपाल सँगसँगै चलचित्र क्षेत्रमा पनि नौलो आयाम थपिन्छ कि भन्ने. जुन युद्ध आन्दोलन भएको देशमा भएको थियो, जुन अशान्ति भएको थियो, त्यसबाट तपाईँको क्षेत्र पनि अछुत रहन सकेको छैन, यसलाई पनि प्रभाव परेको छ र यसको सम्पूर्णको जड त्यही एउटा जड हो, त्यसलाई निकालेर फाल्नुपर्छ र समस्त राष्ट्रको उन्नति र प्रगति हुन्छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो. होइन, चलचित्रको व्यवसाय जुन धराशा हिसाबले भइरहेछ त्यो चाहिँ देशको राजनीतिक स्थितिले अथवा चाहिँ देशको सम्पूर्ण हरेक उद्योगहरू चाहिँ त्यति राम्रो फस्टाइरहेको छैन, चलिरहेको छैन र भोलिको दिनमा गणतन्त्र आयो भने अझ राम्रो हुनसक्छ. स्वतन्त्र रूपले काम गर्न पाउँछौँ हामीले, कुनै पनि कुरामा बन्देज हुँदैन भन्ने कुराहरूको कुरा भइरहेछ. अब आजको लागि यति नै. अब धेरै कुरा गरेर के हार्नु, अब समय सक्यो होइन र. अब सर्वप्रथम त अब म प्रज्ञा प्रतिष्ठानमा जुन चलचित्रकर्मीहरूले त्यो कार्यक्रम राख्नुभयो, मलाई प्रचण्डजीसँग बोल्ने, उहाँलाई हेर्ने जुन मौका दिनुभयो त्यसका लागि संयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब अर्को हप्ता मेरा घरमा कोही पाहुना आउनुहुन्छ होइन, आज पो कोही हुनु भएन, बाहिर बाहिरको देखाउन पऱ्यो, ठिकै छ, रमाइलो गर्नुभयो होला भन्ने आशा गर्दछु. अब आजलाई बिदा दिनुहोस्, नमस्ते. Brought to you by Davar Anmol Silky Black Shampoo. Saundarya Anmol. Davar Anmol.